find work done in 10 seconds. यहाँनिर अलिकति लेख्नु पर्यो when a force act on a body of mass पनि थपेँ mass 100 ग्राम whose displacement varies with time by भनेको छ र त्यस्तो बेला के गर्ने भन्ने कुरा चाहियो अलिकति सानो देख्यो अलि ठुलो बनाए ल अब के गर्ने भनेर मैले पहिला सुरुमा इन्फर्मेसन तिमीलाई दिनु पर्ने भन त के गर्छौ मैले यहाँ भनेको अनुसार डिस्प्लेसमेन्ट टाइमको फंक्सन हो भने वर्क डन इन 10 सेकेन्ड कति हुन्छ भनेको छ के छ कन्सेप्ट कन्डिसन के छ अब हामीले अहिलेसम्म देखेको छैन अलिकति सानो अक्षर भयो म अलि ठुलो लेख्छु हामीले अहिलेसम्म पढेको अनुसार फंक्सन छ भने इन्टिग्रेसन गर्ने भनि पढाएको थियौं हेर त सबभन्दा पहिला फंक्सनको कुरा गर्दाखेरि हामी यहाँनिर लेखिहालौं x = t क्यूब भनेको छ यो फंक्सन छ यो फंक्सन भइसकेपछि यसलाई डिफरेन्सिएसन गर्यो भने dx = 3t² dt हुन्छ अब यसमा मलाई दुईटा कुरा चाहिएको छ यो dx पनि चाहिएको छ अनि dx/dt भनेको v = 3t² हुन्छ अनि a = dv/dt भनेको 6t हुन्छ मैले यति कुरा गरे हेर त यो x छ भने x को फंक्सन हामीलाई 3t³ छ भने dx = 3t² dt भयो मैले बोर्ड क्लियर छैन भन्यो बोर्ड क्लियर अलिकति देख्न अलि सानो देखियो भनेर मैले अहिले अलि तल लेखे यहाँ चम्कियो भने चम्किएको ठाउँमा 3t² dt हो ब्लड आछ भने त तिमी एकचोटी नेटलाई प्रब्लम के भयो कि बाबु निर्माण गइरे ल अब यसपछि यति गर्न यतिसम्म गरे यति गरेपछि वर्क डन w बराबर के गर्नु पर्यो इंटीग्रेशन अफ 0 to 10 गर्नु पर्यो अनि f into dx गर्नु पर्यो हेर त इंटीग्रेशन 0 to 10 f भनेको m a into dx गर्नु पर्यो अब हेर m भनेको बाहिर आउँछ m बाहिर आयो इंटीग्रेशन अफ a भनेको ठाउँमा यो हामी रिजल्ट युज गर्छौं 60 अनि dt भनेको ठाउँमा हामी 3t² dx dt युज गर्छौं अनि 0 to 10 भन्दिन्छौं m a भयो अब हेर त यो क्यान्सल गर्दा 18 into m भनेको 100 अनि t क्यूब भनेको मतलब t को पावर 4/4 हुन्छ अनि 0 to 10 अब हेर त यो क्यान्सल हुन्छ यो 100 लाई जुलमा बदल्न अलिकति गाह्रो होला सिस्टमको कुराले गर्दा त्यसकारण 0.1 मात्र लेखेँ मैले यहाँ 0.1 लेखेँ लेखिसकेपछि हेर त 4 जस्ताको जस्तै यसमा 0.1 भएपछि 18 भनेको 1.8/4 अनि 10 को पावर 4 minus 0 को पावर 4 सिम्प्लिफाई गर्दा 1.8 into 10 to the power 4/4 जूल भयो हेरेर कन्फ्युज भएको कुरा बताउने कन्फ्युज भएको कुरा फेरि एक्सप्लेन गर्छु बाबु नानी हो कन्फ्युज भएको कुरा फेरि एक्सप्लेन गर्छु फंक्सन छ भने इन्टिग्रेसन गर्ने यो सिकाउनु खोजेको फंक्सन छ भने इन्टिग्रेसन गर्ने यो सिकाउनु खोजेको डिस्टेन्स टाइमको फंक्सन छ त्यसकारण इन्टिग्रेसन गर्नु भन त के कुरा कसैलाई केही कन्फ्युजन छ छैन छ त कसैले केही सोधेन भने मैले बुझ्छु कि छैन भनेर बुझ्छु फंक्सन छ भने इन्टिग्रेसन गर्ने सिकाउनु खोजेको यति मात्र हो ल 2 नम्बरमा एक्जाम्पल नम्बर 2 a rod of length L and mass M is hanging vertically. Lower end of rod is displaced by 60 degree. Then increase in potential energy in P of rod is
एमा mgl/2, बीमा mgl/4, सीमा mgl/8, डीमा mgl/16। एउटा रड जसको लेन्थ L छ, मास M छ, ह्याङ्गिङ भर्टिकली, लोअर इज डिस्प्लेस्ड बाई भनेको छ भने वर्क डन कति हुन्छ अथवा इन्क्रिजिङ पोटेन्शियल एनर्जी कति हुन्छ। वर्क डन भने पनि हुन्छ, इन्क्रिजिङ पोटेन्शियल एनर्जी भने पनि हुन्छ, एउटै कुरा हो। ए भयो। कसरी थाहा पायो बाबु? जेनिन सिटौलाको ए आयो। कसरी थाहा पायो? अब अरू कसैको के आयो कि एकचोटि किन समय दिएको मैले? जेनिनको ए आयो, अरूको हेर्न खोजेको। एकचोटि सुन त, यो रड छ, यो रडको एउटा एन्ड फिक्स गरेको छ, एउटा एन्ड फिक्स गरेको छ। यो रडलाई डिस्प्लेस गर्यो, कति एंगलले? 60 डिग्रीले डिस्प्लेस गर्यो, थीटाले डिस्प्लेस गर्यो भने यसको सीजी यहाँ थियो, अब सीजी यहाँ कहीं पुग्छ। यसको सीजी यहाँ कहीं थियो, अब सीजी यहाँ कहीं पुग्छ। सीजी यहाँ कहीं पुग्छ किनभने यो एन्ड डिस्प्लेस नै हुँदैन, यो एन्ड त म्याक्सिमम डिस्प्लेस हुन्छ नि। त्यसकारण यहाँ मेरो कुरा के बुझ्नु पर्यो भने यो एन्ड चुपचाप बस्छ, डिस्प्लेस नै छैन। यो एन्ड यहाँ पुग्छ भने इन्क्रिज इन पोटेन्शियल एनर्जी भनेको m भनेको कहाँको लिने भन्ने कुरा हुन्छ। यस्तो केसमा सीजी को पोजिसन लिनु पर्छ, सीजी को पोजिसन कति माथि गयो भन्ने कुरा हेर्नु पर्यो। यसकारण डेल पीई बराबर लेख्नु पर्यो, चेन्ज इन पोटेन्शियल एनर्जी बराबर अघिको mgh यहाँ देखि यहाँसम्म थियो, त्यसकारण m जी डेल एल भन्दिन्छु मैले। यति जति चेन्ज भयो यो डेल एल जति चेन्ज छ त्यति नै हामीले युज गर्नु पर्यो। डेल एल भनेको कति भयो त भन्दाखेरि हेर त, mg अनि l/2 माइनस l/2 cos 60 भयो। एकचोटि हेरेर भन, mg l/2 अनि 1 माइनस cos 60, cos 60 भनेको 1/2 भएको हुनाले mg l/4। ल जेनिन सिटौलाको कति आयो भन त एकचोटि हेरेर। त्यहाँ टल्किएको छ, मैले बुझेँ। यहाँनिर मैले डेल पीई लेखेको बाबु, टल्किएको ठाउँमा डेल पीई लेखेको, यति ठाउँमा लेख्दैन, अब डेल पीई भनेर लेखेको, चेन्ज इन पोटेन्शियल एनर्जी, चेन्ज इन पोटेन्शियल एनर्जी। एकचोटि हेरेर भन त बाबु, जेनिनले पहिला भन्नु पर्यो तिम्रो कहाँ मिस्टेक भयो भन्ने कुरा। तिम्रो कहाँ मिस्टेक भयो भने तिमीले यो सीजी को कुरा हेरेनौ, सिधै l/2 मात्र गरिदियौ, त्यो कुरा भएन। याद के गर्नु पर्यो भने मास यदि पुरै डिस्प्लेस हुँदैन भने सीजी को पोजिसन लिनु पर्छ, मास पुरै डिस्प्लेस भएन भने सीजी को पोजिसन लिनु पर्छ। यसमा यो कन्डिसन भयो है। नम्बर नेक्स्ट, tank of height h is filled by m kg of water, the work done to empty half of tank is A मा mgh/2, B मा mgh/4, C मा 3mgh/4, D मा 3mgh/8। एउटा tank of height h is filled by m kg of water। ठुलो ठुलो अक्षर लेख्नु न, ठुलै लेख्छु ल, ठुलै लेखिरहेको छु अहिले हेर त। ट्याङ्कबाट ठुलै लेखेँ, माथि अलिक सानो भएछ, अब ठुलो लेख्छु।
श्याम पोखरेल हेर त ठुलै लेखिरहेको छु अहिले मैले एउटा ट्याङ्क हाइट h छ इज फिल्ड बाई m kg अफ वाटर m kg वाटरले टन्न भरिराखेको छ वर्क डन टु एम्प्टी हाफ अफ द ट्याङ्क इज भनेको छ आधा ट्याङ्क एम्प्टी गर्नलाई कति हुन्छ सेकेन्ड लाइनको के गर्नु भा हो भनेर उज्जवलले सेकेन्ड लाइन भनेको यो बाबु यो हेर त यो लाइन हो उज्जवलले सोधेको कुन हो हो यसमा के गरेको भने सुरुको पोजिसन हेर त यहाँदेखि यहाँसम्म थियो l/2 भयो अनि यहाँ पुग्यो भने यो त l/2 नै हुन्छ l/2 हुन्छ cos थीटा इज इक्वल टु बेस भनेको कति भयो l/2 cos थीटा भन्ने बित्तिकै यहाँसम्म l/2 cos थीटा भयो अनि चेन्ज भनेको घटाइदियो उज्जवल 3 भयो सी आयो एकजना राजन रेको सी आयो अब फेरि एकचोटि रिकल गरौँ न त रिकल के गरौँ भने हामीले एउटा ट्याङ्कीमा भएको पानीलाई एम्प्टी गर्नु छ ट्याङ्कीमा भएको पानीलाई एम्प्टी गर्नु छ पानीलाई निकाल्नु छ अब हेरौँ एकचोटि यो ट्याङ्की छ यसमा पानी टन्न भरिराखेको छ अब यसको हाइट h छ र यसमा m kg पानी छ आधा एम्प्टी गर्नु पर्यो भनेपछि यसलाई यो पोजिसनबाट यो पोजिसनमा पुर्याउनु पर्यो कति वर्क डन हुन्छ भनेको छ विवेक श्रेष्ठले एकचोटि सोच अब मैले यहाँनिर सुरुको पानी निकाल्न एकदमै सजिलो हुन्छ जब आधा हुँदै जान्छ पानी निकाल्न गाह्रो हुँदै जान्छ त्यसकारण सुरुमा सीजी को पोजिसन यहाँ थियो अहिले सीजी को पोजिसन यहाँ छ अनि हामीले चेन्ज कतिले भयो भन्ने हो इनिशियल एनर्जी माइनस फाइनल एनर्जी गर्नुपर्छ यस्तो केसमा किनभने मास भन्ने कुरा नै फरक भयो त्यसकारण सिस्टमको टोटल इनिशियल एनर्जी निकाल्छौं त्यसपछि फाइनल एनर्जी निकाल्छौं वर्क डन भनेको चेन्ज इन एनर्जी बराबर हुन्छ फेरि एकचोटि सुनौ यो सिस्टमको ग्राउन्डको रेस्पेक्टमा सुरुमा एनर्जी कति छ निकाल्छौं फाइनल एनर्जी कति छ निकाल्छौं र घटाइदिन्छौं त्यसकारण इनिशियल पोटेन्शियल एनर्जी इनिशियल P is equal to mgh/2 भयो सुरुको पोटेन्शियल एनर्जी mgh/2 भयो सुरुमा त्यो सिस्टममा पोटेन्शियल एनर्जी यति छ अब फाइनल P लाइक 1 भन्यो फाइनल P भनेको P2 भनेको यसको पोटेन्शियल एनर्जी मास त आधा एम्प्टी गरेपछि मास आधा मात्र भयो m/2 भयो g भइहाल्यो h भनेको यहाँदेखि यहाँसम्मको हाइट भनेको यो टोटल h/2 हो h/2 को पनि आधा भनेको h/4 भयो यो भनेको mgh/8 हुन गयो यसकारण वर्क डन बराबर चेन्ज इन पोटेन्शियल एनर्जी इज इक्वल टु mgh/2 माइनस mgh/8 यसबाट सिम्प्लिफाई गर्ने हो भने 3mgh/8 ल भन त बाबु कसरी आयो तिम्रो a कसरी आयो हेर एकचोटि a आउनेहरुको a हेर त एकचोटि आयुषको कसरी आयो आयुष बी आथु मेरो बी पनि कसरी आयो बाबु लुनाको बी कसरी आयो नानी बी पनि नहुँदो रहेछ आन्सर त डी रहेछ एकचोटि लुनाले कहाँ मिस्टेक भयो हेर त एस राखिन किनभने यो वास्तवमा सुरुमा पोटेन्शियल एनर्जी भनेको सबै मास सीजी मा कन्सन्ट्रेटेड थियो याद गर्नुपर्ने कुरा के छ भने सीजी मा यसरी डिस्ट्रिब्युसनको केसमा यस्तो रिजल्ट युज गर्छौं हाइट डिस्ट्रिब्युसनको केसमा सीजी को कन्सेप्ट दिनै पर्छ डिस्ट्रिब्युसनको केसमा मैले एक्जाम्पल दिइराछु टिपिकल एक्जाम्पलहरु जनरल एक्जाम्पल त एउटा बढीलाई उठायो भने तिमीले जानेकै छौ टिपिकल कुरा भनिराखेको छु फाइनल पी कस्तो भयो भने आधा हटायो भने मास मात्रै आधा भयो है टोटल मास नै आधा भयो आधा होला 1/3 होला 1/4 होला हेर्नुपर्छ त्यहाँ मास आधा भयो अनि हाइट आधा हटाउँदाखेरि यो हाइट कति भयो त ग्राउन्डबाट h/2 भयो किनभने टोटल यहाँ सरी h/4 भयो यहाँसम्म h/2 थियो भने यो h/4 भयो त्यसकारण मास आधा g h/4
यहाँ यसको सीजी बाँकी रहेको पोर्सनको सीजी भनेको mg/8 भयो ग्राउन्डको रेस्पेक्टमा। त्यसपछि त घटाइदियौ ल भन। होम नारायण इनिशियलमा h/2 कसरी भयो? सीजी बीचमा पर्छ त्यसकारण h/2 भयो। सीजी बीचमा पर्छ त्यसकारण h/2 भयो। भन त। इनिशियलमा h/2 कसरी भयो? सीजी बीचमा पर्छ त्यसकारण अरु मेथडले गर्नु न के मेथड चाहियो तिमीलाई? अर्को कस्तो मेथड छ भन न के भन्छ? सीजी को कन्सेप्ट कस्तो? सीजी को कन्सेप्ट कुन बेला लगाउने भने जस्तै एउटा बडी 10 केजी को बडी इज रेज टु हाइट 10 मिटर भयो भने सीजी चाहिएन। तर एउटा वस्तु एउटा मासलाई जस्तै मानौ यो मार्करलाई यसरी छोड्दियो भने तिमी रोटेशनल डायनामिक्समा गऱ्यो होला यसरी छोड्दियो भने भेलोसिटी अफ दिस व्हाइल हिटिङ द ग्राउन्ड भन्यो भने यो पोर्सन मुभै गर्दैन यो पोर्सन म्याक्सिमम मुभ गर्छ। त्यतिबेला सीजी को कन्सेप्ट लिने। सीजी को कन्सेप्ट भनेकै के हो भने टोटली बडी डिस्प्लेस हुँदैन भने त्यतिबेला सिस्टम नै डिस्प्लेस हुँदैन भने सीजी को कन्सेप्ट लिने भयो। अर्को टिपिकल एक्जाम्पल दिइराखेको छु मैले। टिपिकल एक्जाम्पलहरुको फरक एक्जाम्पल दिइराखेको छु। नम्बर नेक्स्ट हो a pendulum bob of mass m is hanging by a string of length L. The change in potential energy, the change in P when bob is displaced by 60 degree is भनेर A मा mg L/2, B मा mg L/4, C मा mg L/8, D मा 3mg L/4। एउटा बब पेन्डुलम बब मास m भएको hanging by a string of length L, the change in potential energy bob is displaced by 60 degrees भनेछ। सीजी को कन्सेप्ट मैले भने सीजी को कन्सेप्ट तिमीले स्यामले के भन्यो भने अरु मेथडले गर्नु न भनेछ। कुन मेथड तिमीले जानेछौ होला? स्याम पोखरेल तिमीले अरु के मेथड जानेछौ बाबु? वर्क डन भनेको चेन्ज इन पोटेन्शियल एनर्जी हो, चेन्ज इन एनर्जी हो। त्यसकारण हामीले इनिशियल एनर्जी माइनस फाइनल एनर्जी गर्यौ। जे जति चेन्ज भयो त्यो नै वर्क डन हुन्छ। ल भन त। हेर त अब यो एउटा पेन्डुलम बब छ। बब इज डिस्प्लेस्ड बाई थीटा। बब यसरी थीटाले डिस्प्लेस गर्यो भने बब यहाँ पुग्छ र यो एंगल थीटा छ भने यसमा सीजी को कन्सेप्ट युज हुँदैन है। किन हुँदैन भने बब को मास सीजी यही छ, कन्सन्ट्रेटेड छ। त्यसकारण हामीले यसको केसमा जम्मा हाइट कति गयो भन्ने मात्र हेर्छौं। त्यसकारण चेन्ज इन हामीलाई डिस्प्लेस चेन्ज इन पोटेन्शियल एनर्जी भनेको डेल पीई बराबर हेर त सुरुकोबाट यदि भनेको mg डेल h भन्नु पर्यो। डेल h भनेको ठाउँमा mg l minus l/2 cos theta l cos theta यसबाट कति भयो त भन्दाखेरि mgl अनि 1 minus cos 60 भनेको 1/2 भएको हुनाले mgl/2 भयो। यो केसमा सीजी को कन्सेप्ट युज हुँदैन। फरक छ। त्यसकारण मैले यही क्वेशनमा
बल्बको शाखामा रड भयो भने फेरि सीजी को कन्सेप्ट युज हुन्छ। त्यसकारण हामीले मास डिस्ट्रिब्युसन कसरी छ त्यो अनुसार हामी युज गर्छौं। यहाँबाट यहाँ गयो, हाइट कतिले चेन्ज भयो त्यति नै पोटेन्शियल एनर्जी त्यतिले नै चेन्ज हुन्छ, mgl भनेर युज गर्छौं। हामीले यहाँ टेलर को कुरा गर्यौ। एक्जाम्पल नम्बर नेक्स्ट, a uniform chain of mass m and length l, 1/3 part is hanging over the edge of table. The work done to bring to pull the chain on table is work done to pull the chain on table is mgl/4, b mgl/9, c mgl/18, d mgl/36। अस्ति मैले क्लियर नै आज छैन सर, के भयो बाबु? क्लियर नहुने के भयो? सी आयो लास्ट वानको, कसरी भने mgl/18 आयो। कसरी भने भन त? l स्क्वायर हुनु x नै ब्लड अब्दल ब्लड छ सर, ठीक छ। एकचोटी क्लियर नै छैन। एकचोटी बाबु लिभ गरेर फेरि रिजोइन गरेर कस्तो आउँछ क्वेशन फेरि रिड गर्नुस्। क्वेशन के भन्छ भने युनिफर्म चेन अफ मास m, एउटा चेन जसको मास m छ अनि लेन्थ l छ, 1/3 अफ द पार्ट अफ इट इज ह्याङ्गिङ भनेको छ। यो एउटा ओभर द एज अफ टेबल भनेको छ। यो एउटा टेबल छ, टेबलको एजबाट यो चेनको युनिफर्म चेन छ, यहाँ चेनको l/3 पार्ट यहाँ झुन्डिराखेको छ, l/3 पार्ट झुन्डिराखेको छ, टोटल चेनको l/3 झुन्डिराखेको छ भने वर्क डन टु पुल द चेन अन टेबल, यो झुन्डिएको पार्टलाई टेबलमा निकाल्नलाई कति वर्क डन गर्नुपर्छ भनेको छ। झुन्डिएको पार्टलाई टेबलमा निकाल्नलाई कति वर्क डन गर्नुपर्छ भनेको छ। अब के गर्छौं भन त? कन्सेप्ट के छ? झुन्डिएको पार्टमा के हुँदो रहेछ भने यो पार्ट निकाल्न गाह्रो हुन्छ, यो पार्ट बिस्तारै माथि आउँदै गयो सजिलो हुन्छ। त्यसकारण सीजी लाई यहाँबाट यहाँ ल्याउनु बराबर हो, सीजी लाई यहाँबाट यहाँ ल्याउनु बराबर हो। त्यसकारण वर्क डन बराबर W बराबर चेन्ज इन पोटेन्शियल एनर्जी अफ सीजी। सीजी को पोटेन्शियल एनर्जी कति भयो? चेन्ज इन P अफ सीजी अफ ह्याङ्गिङ पार्ट, ह्याङ्गिङ पार्ट को सीजी को पोजिसन कति चेन्ज भयो त्यति नै वर्क डन हुन्छ। अब हेर त, मास ह्याङ्गिङ पार्ट को मास भनेको m/l मास पर युनिट लेन्थ इन्टु l/3 गर्यो भने ह्याङ्गिङ पार्ट को मास आउँछ इन्टु g आउँछ अनि h भनेको ठाउँमा l बाइ यहाँनेर के हुन्छ भन्दाखेरि ह्याङ्गिङ पार्ट को कुरा गर्दाखेरि ह्याङ्गिङ पार्ट को सीजी भनेको l/3 को आधा भनेको मतलब l/6 हुन्छ। एकचोटी हेरेर मलाई कन्फ्युज भयो भने भन त बाबु, बाबुको नानी जसले भन्नु हुन्छ l/3 इन्टु 1/2। हेर त एकचोटी क्वेशन हेरेर मलाई भन त, बोर्ड छेउतिर देखिएन ए बुझ्यो। एकचोटी हेर त, चेन्ज इन P मात्र होइन, चेन्ज इन P भनेको डेल P अफ सीजी अफ ह्याङ्गिङ पार्ट है। चेन्ज इन पोटेन्शियल एनर्जी अफ सीजी, सीजी को पोटेन्शियल एनर्जी कति चेन्ज भयो किनभने यो पार्ट त युनिफर्म मास छैन, मास त सबै एक ठाउँमा छैन। सीजी को पोटेन्शियल एनर्जी कति चेन्ज भयो? मैले के गरे
m by l भनेको मास पर युनिट लेन्थ इन्टु l by 3 गरेपछि मास अफ ह्याङ्गिङ पार्ट भने इन्टु g mg भयो अनि cg को पोजिसन भनेको l by 6 भयो। अब यतिबाट हामीले l र l काटिन्छ जम्मा हुन्छ mg l by 18। अब किताबहरुमा कहिलेकाहीँ के पनि लेखा छ भने l by n छ भने mg l by 2n स्क्वायर भनेर ट्रिक पनि भनेको छ। वर्क डन अथवा चेन्ज इन पोटेन्शियल एनर्जी यसरी लेखा छ m भनेको 3 कति हुन्छ निकाल्ने। अब ट्रिकको पछाडी छैन हामी धेरै जसो यो पनि समय लाग्दैन एकै सिनमा आउने हुनाले सिधै आन्सर गर्छौं। ल एकचोटी हेर र कन्फ्युज भयो भने फेरि बताउँछु बाबु नानी हो। कन्फ्युज छ भने फेरि बताउँछु। 16 केजी भएको ले भएको हो सी हेर यहाँ देखि यहाँसम्मको पोजिसन l by 3 छ यहाँ देखि यहाँसम्म cg बीचमा पर्छ भने त्यसको आधा हाफ अफ l by 3 गर्दाखेरि l by 6 भयो। सक्षम भन त यति पार्ट हो l by 3 यति पार्ट हो यसको आधा कति हुन्छ cg भनेको त ह्याङ्गिङ पार्टको बीचमा पर्छ त्यसकारण गरेको गौरव cg भनेको ह्याङ्गिङ पार्टको बीचमा पर्छ त्यसकारण गरेको। कसैलाई केही क्वेरी छ भने मैले याद गरौँ डिफरेन्ट टाइप अफ प्रब्लम्स गरिराखेको छु यसको मतलब कमन क्वेशन्सहरु त तिम्रो काम भइहाल्यो नि। म एउटा स्टपिङ डिस्टेन्स मोडिफिकेसनमा पनि गरेको थिएँ यसमा पनि फेरि एकचोटी गर्छु स्टपिङ डिस्टेन्सको एक्जाम्पल पनि दिन्छु। वर्क एनर्जी पावरबाट हामीले स्टपिङ डिस्टेन्सको पनि कुरा गर्छौं। यति समयमा डिस्टर्ब भयो भने क्वेशनबाट स्टार्ट गरे। बुलेट fired on a trunk reduce half of velocity while passing 30 centimeter. What further distance will it move before coming to rest? रेस्ट मा आउनु भन्दा पहिला कति फर्दर डिस्टेन्स ट्राभल गर्छ बिफोर कमिङ टु रेस्ट? 15 सेन्टिमिटर थाहा एकदम मैले गर्नु भन्दा पहिला भन्दिहाले। माथिको क्वेशनमा 1 माइनस cos थीटा को भ्यालु माथिको होइन l माइनस cos थीटा लेख्यो बाबु 1 भनेको 1 भयो cos थीटा भनेको प्लस 62 भयो त्यो पेन्डुलमको लागि l माइनस l cos थीटा लेखेको l कमन लिएर 1 माइनस cos थीटा भनेको 1/2 भयो उज्जवल लगेर त मैले यहाँ युज गर्न खोजेको वर्क एनर्जी टर्म युज गर्न खोजेको बुलेटमा बुलेट एउटा ट्रङ्क छ एउटा ठुलो TRUNK हुन्छ TRUCK भन्छ TRUNK ट्रङ्क while passing through distance it will move further coming to rest। एउटा ठुलो ट्रङ्क छ त्यो ट्रङ्कमा पास गर्दाखेरि बुलेट फायर गर्दाखेरि बुलेट रिड्युस हाफ अफ इट्स भेलोसिटी यदि मुभ गर्दाखेरि आधा भेलोसिटी रिड्युस भयो भने कति डिस्टेन्स फर्दर मुभ गर्छ बिफोर कमिङ टु रेस्ट भनेदेखि यसमा लाग्ने फ्रिक्सनल फोर्स सेम हुन्छ यसकारण del ke चेन्ज इन काइनेटिक एनर्जी del ke2 by del ke1 बराबर वर्क डन w2 by w1। अब del ke2 भनेको मतलब व्हाट फर्दर डिस्टेन्स भनेको सुरुवातै गर्छौ भने यसरी गर्नु पर्यो हाफ mv स्क्वायर
माइनस यो चेन्ज काइनेटिक एनर्जी फाइनल त 0 भयो रेस्टमा आयो बाइ हाफ mv स्क्वायर माइनस हाफ mv by 2 को स्क्वायर अगाडि जस्तो काइनेमेटिक्स मा जस्तो एक्सेलरेसन कन्स्टेन्ट गरेको पनि हुन्छ है इज इक्वल टु w भनेको बाइ f अफ फ्रिक्सन इन्टु ओरिजिनल डिस्टेन्स 30 सेन्टिमिटर भनेको छ यो काटिन्छ काटिसकेपछि हाफ mv स्क्वायर पनि काटिन्छ यो हाफ mv स्क्वायर पनि काटिन्छ जम्मा बाँकी रहन्छ 4/3 मात्र बाँकी रहन्छ 4/3 इज इक्वल टु x by 30 भयो अनि x इज इक्वल टु 40 सेन्टिमिटर भयो टोटल रेस्टमा आउनु भन्दा पहिला 40 ट्राभल गर्छ भने del x is equal to 40 minus 30 is equal to 10 centimeter. It will further travel 10 centimeter before coming to rest. अब 15 कसरी आयो उत्कर्षको उत्कर्षले 15 कसरी निकाल्यो भन बाबु तिम्रो 15 सुनाऊ उत्कर्षको आन्सर 15 कसरी आयो अर्को एउटा एक्जाम्पल फ्रिक्सनको पनि स्टपिङ डिस्टेन्सको टर्म्समा हामीले अगाडि पनि गरिसकेका छौँ अब गर्नु पर्दैन त्यस्तो नगरी पनि भयो र अब अर्को एक्जाम्पल मैले दिन खोजेको के भने वर्क एनर्जी पावर अफ सिम्पल एक्जाम्पल तिमीलाई थाहा छ नै छ मिलेन भने मात्र गर्छु एकचोटी फेरि भन्दिनुस् न फेरि भन्दिनुस् फेरि भन्दिनु के हामीले के गर्यौं भने बुलेटको भेलोसिटी v थियो अनि यहाँ पुग्दाखेरि भेलोसिटी हाफ अफ इट्स भेलोसिटी v/2 भयो v बाट v/2 भयो चेन्ज इन पोटेन्शियल एनर्जी गरेको चेन्ज इन पोटेन्शियल एनर्जी सरी चेन्ज इन काइनेटिक एनर्जी इज इक्वल टु वर्क डन गरेको बाबु चेन्ज इन काइनेटिक एनर्जी कति भयो त भन्दाखेरि हेर त सुरुको भेलोसिटी v थियो फाइनल भेलोसिटी v/2 भयो भने चेन्ज इन काइनेटिक एनर्जी भनेर हामीले कति युज गर्यौं त भन्दाखेरि हाफ mv स्क्वायर कुनै एउटामा सेकेन्ड केस फर्स्ट सेकेन्ड केसमा त रेस्टमा आछ त्यसकारण सेकेन्डको lk अफ सेकेन्ड भनेको v स्क्वायर बाट 0 हुने अनि v स्क्वायर बाट v/2 हुने अनि त्यसले लाग्ने रेजिस्टेन्स एउटै भयो पछिल्लो डिस्टेन्स x भने पहिलो डिस्टेन्स 30 भने यो काटिन्छ हाफ mv स्क्वायर कमन आउँछ 1 1/4 भनेको 3/4 भनेको माथि जान्छ अनि सिम्प्लिफाई गर्दा x 40 सेन्टिमिटर भयो x 40 सेन्टिमिटर भन्ने बित्तिकै यसलाई रेस्टमा आउनलाई 40 सेन्टिमिटर लाग्छ भने 30 सेन्टिमिटरमा आधा भेलोसिटी रिड्युस हुन्छ भने फर्दर डिस्टेन्स कति x भनेको बुलेटको टोटल बुलेटले ट्राभल गर्ने टोटल डिस्टेन्स बिफोर कमिङ टु रेस्टमा आउनु भन्दा पहिला बुलेटले ट्राभल गर्ने टोटल डिस्टेन्सलाई x भन्यो अनि आधा जाँदाखेरि 30 दिएकै छ अब अर्को एक्जाम्पल बताउँछु a car of mass 200 kg is moving with 20 meter per second against a frictional force of 200 Newton and 2000 let's say then power developed by engine is A मा 200 watt B मा 400 watt C मा 2000 watt D मा 4000 watt एउटा मास छ velocity दिया छ frictional force दिया छ power developed by engine is भनेको छ दोबारा त अलिकति टिम देखियो यो राम्रो देखिएन भन्दा हामीले बुझेको के हो भने पावर P बराबर f of friction into V युनिफर्मली मुभ गरिराखेको छ भने instantaneously power पनि यही हो 200 into 20 is equal to 4000 watt अथवा 4 किलोवाट भनौं
सिधै जाँचमा पनि एकचोटि 11 को बोर्ड जस्तो आएको थियो। सामान्य फर्मुला थाहा पाइराख्न मात्र खोजेको हो, अहिले धेरै कुरा गर्न खोजेको छैन। अर्को एउटा रिजल्ट पनि युज गर्छु, किताबबाटै रेफरेन्स युज गर्छु, बुककै रेफरेन्समा युज गर्छु। ट्रेन of mass 2 into 10 to the power 5 kg is moving in inclined path where train rises 1 meter vertically after traveling every 100 meter. The frictional force is 1.28 into 10 to the power 4 Newton. Then power developed by engine to move with 20 meter per second is 20 meter per second of velocity ले move गर्नको लागि power developed by engine is भनेको छ। A मा 256 किलोवाट, B मा 556 किलोवाट, C मा 656 किलोवाट, D मा 826 किलोवाट। एकछिन तिमीलाई मैले समय दिएँ, सोचेर आन्सर बताऊ। किताबकै रेफरेन्समा एउटा एक्जाम्पल दिएको यो तिम्रो 11 क्लासको किताबमा जाँचमा पनि सोधेकै क्वेशन किताबबाटै लिएको, मैले यो भन्न खोजेको होइन, बुकबाट एउटा रेफरेन्स लिएको मात्र हो। हेर त एकचोटि के आइडिया आयो। एउटा ट्रेन भनेको छ, यस्तो पाथमा मुभ गरिराखेको छ, 1 मिटर चढ्नको लागि 100 मिटर ट्राभल गर्नुपर्छ भन्ने बित्तिकै sin थीटा = 1/100 भयो। अनि यो ट्रेन यस्तो प्रकारको पाथमा मुभ गरिराखेको छ, यस्तो प्रकारको पाथमा मुभ गरिराखेको छ, मोसन यतातिर छ, यसरी मुभ गरिराखेको छ। 1 मिटर चढ्नको लागि 100 मिटर ट्राभल गर्नुपर्छ भन्ने छ। अनि यसपछि आफ्टर ट्राभलिङ एभ्री 100 मिटर यति भनिसकेपछि यसमा फ्रिक्सन तल लाग्छ, फ्रिक्सनल फोर्स तल लाग्छ, mg sin थीटा पनि तल लाग्छ। र यो यस्तै माथि मुभ गर्छ भन्ने बित्तिकै हामीले जानेको भाषा के हो त भन्दाखेरि पावर P = पावर डेभलप्ड बाइ इन्जिन, P बराबर कति हुन्छ होला एक्चुअली सोचेर भन त। P बराबर F टोटल इन्टु V। टोटल फोर्स भनेको mg sin थीटा प्लस फ्रिक्सनल फोर्स इन्टु V। अब क्याल्कुलेटर तिमीसँग छँदैछ, 2 × 10 to the power 5 इन्टु 10 इन्टु sin थीटा भनेको 1/100 प्लस 1.28 इन्टु 10 to the power 4 यो भयो 1.28 इन्टु 10 power 4 इन्टु V भनेको 20। अब हेर त यो दुई काटिन्छ, यो कति हुन्छ? यहाँको एउटा काट्यो, दुईटा काट्यो, यो दुईटा एकसँग काट्यो, अनि 2 × 10 to the power 4 भयो, यो पनि 2 × 1.2 गर्दा 3.28 इन्टु 10 to the power 4 इन्टु 20 भयो। यसबाट 6.56 इन्टु 10 to the power हेर त 4 यहाँ भयो, यो 5 भयो, 5 भयो। अनि वाटको कुरा गरौँ, यसबाट 656 किलोवाटको कुरा गरौँ। अब कति छ क्याल्कुलेटर तिमीसँग छँदैछ। मैले सिकाउन खोजेको कुरा यति मात्र हो। किन भयो यो भने माथि मुभ गरिराखेको छ भने फ्रिक्सनको अगेन्स्टमा पनि काम गर्नुपर्छ, mg sin थीटा को अगेन्स्टमा पनि काम गर्नुपर्छ। टोटल फोर्स भनेको mg sin थीटा प्लस फ्रिक्सनल फोर्स
भयो त्यसको अगेन्स्टमा काम गर्नुपर्ने हुनाले टोटल फोर्स इन्टु v बराबर पावर डेभलप बाइ इन्जिन हेरेर भन्न पाउ नानी हो हेरेर कन्फ्युज छ भने भन त सिसी के कुरा छ अब प्रोजेक्टाइलमा पनि दिएको छ किताबहरुमा तिम्रो काम है प्रोजेक्टाइलमा काइनेटिक एनर्जीको कुरा मोमेन्टमको कुरा यस्तो मोमेन्टम यति पर्सेन्टले बढ्यो भने काइनेटिक एनर्जी कति हुन्छ p स्क्वायर इक्वल ट्वाइस k इज इक्वल p स्क्वायर बाइ ट्वाइस सब क्वेशन्सहरु बनाउनु किताबमा भएको अनि बनेन छ भने हेरौँ न अब म कोलिजनको एक्जाम्पल दिन्छु दुईटा एक्जाम्पल दुई तीनवटा एक्जाम्पल दिन्छु एउटा एक्जाम्पल दिन्छु when a ball is dropped from a height of 20 meter on floor of coefficient of restitution 0.4 0.8 then find भने find एक नम्बरमा height rises after third bounce तेस्रो चोटी ठोकिसकेपछि कति हाइट राइज हुन्छ दोस्रोमा velocity after third bounce पछि velocity कति हुन्छ दुईटा एक्जाम्पल दिन दुईटा क्वेशन इन्फर्मेसन सोधे हेर एकचोटी अनि भन त कोएफिसिएन्ट अफ रेसिस्टेन्स को कुरा गर्न खोजेको हाइट को कुरा गर्न खोजेको है पहिला हाइट को रिलेसन देखाउन खोजे मैले तिमीलाई हाइट को रिलेसन के छ भन्ने देखाउन खोजे है हेर त यहाँबाट उफ्रियो यहाँबाट खसाल्दियो खसाल्दाखेरि यसको भेलोसिटी ग्राउन्डमा पुग्दाखेरिको भेलोसिटी v भयो उफ्रँदाखेरिको भेलोसिटी u भयो ग्राउन्ड त मुभ गर्दैन ग्राउन्ड त रिजिड छ फिक्स छ त्यसकारण हामीले कुरा बुझेको के हो भने हामीले यो h भनेको ठाउँमा v स्क्वायर अथवा v बराबर √2gh हुन्छ इनिशियल हाइट h हो अनि यो u ले माथि गएको चीज u कति हुन्छ त भन्दा √2gh1 हुन्छ फर्स्ट बाउन्ड पछि h1 हुन्छ अब हामीले बुझेको के हो e u minus v u by v भनि पढाएको छौं किनभने velocity of separation भनि पढाएको छौं relative velocity of separation भनि पढाएको छौं है सेपरेसन भनेको u minus 0 अप्रोच भनेको v minus 0 0 लेख्नु परेन किनभने यहाँ त ग्राउन्ड मुभ गर्दैन त्यसकारण त्यो बल मात्र मुभ गर्ने हुनाले यति भन्यो यसमा केही समस्या छ भने भन बाबु नानी हो यसमा केही समस्या छ भने भन त मैले के गरे relative velocity of separation by relative velocity of approach relative velocity of separation भनेको के u minus 0 किनभने यो ग्राउन्ड त मुभ गर्दैन velocity of approach भनेको v minus 0 यो मुभ गर्दैन त्यसकारण 0 लेख्नु परेन गौरव समस्या गौरवको मैले के भने हामीलाई दुईटै सधैं यही हुन्छ भन्ने छैन ग्राउन्ड भएको कारणले ग्राउन्ड मुभ नगर्ने हुनाले कोएफिसिएन्ट अफ रेस्टिट्युसन को डेफिनेसन हामीले के पढाएको छौं रिलेटिभ भेलोसिटी अफ सेपरेसन बाइ रिलेटिभ भेलोसिटी अफ एप्रोच को रेशियो याद गर्नुपर्छ अब यति भइसकेपछि u र यसको भ्यालु राख्नेमा 2 g काटिन्छ अनि रिजल्ट कति हुन्छ त भन्दाखेरि u h1 by h हुँदो रहेछ यस कारण h1 बराबर e स्क्वायर h हुँदो रहेछ यो एक बाउन्स पछि अब एकचोटी फेरि सेकेन्ड बाउन्स को कुरा गरौँ यो फर्स्ट बाउन्स को कुरा भयो है फर्स्ट बाउन्स अब कुरा गरौँ सेकेन्ड बाउन्स एउटा बल u भेलोसिटीले माथि जान्छ भने ग्राउन्डमा पनि u ले नै आउँछ तर फेरि उफ्रिदाखेरि
u ड्यास हुन जान्छ त्यसकारण हामीले युज गर्दाखेरि सेकेन्ड बाउन्स पछि e बराबर u हामीले रिलेटिभ भेलोसिटी अफ सेपरेसन u ड्यास बाइ u लेख्नु पर्छ u ड्यास भनेको ठाउँमा रुट ओभर 2gh2 लेख्नु पर्छ 2gh2 हुन्छ बाइ रुट ओभर 2gh1 हुन्छ 2g काट्दिन्छौँ therefore h2 is equal to हेर्दा h1 भनेको e square h into e square is equal to e को पावर 4h अब यसरी गर्दाखेरि जनरल कुरा गर्दाखेरि इन जनरल भनेर भन्छौं इन जनरल आफ्टर nth bounce पछि hn बराबर e को पावर twice n into h यो एउटा रिजल्ट याद गर्नु पर्यो हैन यहाँ कहिलेकाहीँ यसरी निकाल्यो भने यो त बस्यो भने मात्र कुरा गर्यो फर्स्ट सेकेन्ड जस्तो भयो भने त सायद धेरै लामो हुन्छ फर्स्ट बाउन्स भनेको 2 लेख्यो सिधै आन्सर थर्ड बाउन्स भनेको यहाँ सिधै हामीले युज गर्छौं देयरफोर लेखेर s3 e to the power 2 into n भनेको थर्ड भयो 3 into h भनेको 20 मिटर दिएको छ यो भनेको 0.8 को पावर 6 into 20 सल्भ गरेर मिटरमा आउँछ आन्सर ल हेरेर भन त अब हेरेर भन त बाबु नानी हो e के हो e भनेको कोएफिसिएन्ट अफ रेस्टिट्युसन यो भनेको के हो v2 v1 by u1 u2 relative velocity of separation by relative velocity of approach हो यो भनेको कोएफिसिएन्ट अफ रेस्टिट्युसन यो भनेको रिलेटिभ भेलोसिटी अफ सेपरेसन बाइ रिलेटिभ भेलोसिटी अफ एप्रोच हो टल्केको ठाउँमा के छ भन्दाखेरि u बाइ v बराबर टल्केको ठाउँमा h1 बाइ h रहेछ रुट ओभर h1 बाइ h यो लेखेको माथिबाट लेखेको कुरा सार्दिएको यहाँ 2gh बुझे तर 2gh1 बुझेन ल हेर त एउटा बल माथि जाँदाखेरि हामीले यहाँबाट 2gh भयो यहाँ ठोकिसकेपछि u ले माथि जान्छ भने तल आउँदा पनि u ले हुन्छ कति हाइटबाट आएको हुनुपर्छ त भन्दाखेरि u रुट ओभर 2gh1 भने h1 हाइटबाट आएको हुनुपर्छ त भन बुझे के बुझेनौ v स्क्वायर u स्क्वायर माइनस 2gh लगाउनु भएको लगाएको होइन त्यस्तो लगाएको होइन v र u मात्र निकालेको इनिशियल भेलोसिटी 0 भनेर लेखेको बाबु गौरव इनिशियल भेलोसिटी ड्रप गर्दाखेरि माथिको भेलोसिटी 0 तलको भेलोसिटी मात्र निकालेको अब त u 0 भयो भने v बराबर 2gh युज भएको ल अब केही समस्या छ कसैलाई भने भन दोस्रोमा भेलोसिटी भनेको छ भेलोसिटी अफ द थर्ड बाउन्स भनेको छ दोस्रो क्वेशनको लागि फर भेलोसिटी भने मैले तिमीलाई यो एउटा रिजल्टको रूपमा याद भयो भने याद गर्नलाई भने भएन भने निकाल्न खोज्नु पर्छ याद भयो भने राम्रै भयो है भेलोसिटीको कुरा गर्यो भने हेर त सुरुको भेलोसिटी v भयो भने हामीलाई u हामी यसरी लेखौं e u by v यसकारण u ev भयो फर्स्ट बाउन्स अब सेकेन्ड बाउन्समा कति हुन्छ सेकेन्ड बाउन्स मा कति हुन्छ भन्दा e u1 by u हुन्छ यसबाट अल गरेर u1 बराबर u2 नै भन्देऊ u1 किन लेख्ने यो u2 eu u भनेको ठाउँमा हामीले रिजल्ट लेख्यौं e स्क्वायर v हुन्छ यसैगरी आफ्टर nth बाउन्स फर nth बाउन्स पछि vn बराबर vn e को पावर n v हुन्छ अब हेर त तिम्रो कुरा सुनौ तिम्रो भेलोसिटी अफ थर्ड बाउन्स v3 लेखा छ अब यहाँ लेखे v3 e को पावर 3 अनि v भयो e को पावर 3 भनेको 0.8 को पावर 3 इन्टु v भनेको रुट ओभर 2 g h भनेको 20 भ्यालु राख्यौ आन्सर आयो मिटर पर सेकेन्ड हेरेर भन अब तिम्रो काम हुन्छ है किताबहरुमा चेन्ज इन भेलोसिटी चेन्ज इन मोमेन्टम के लेखा छ
घटाएर हेर्ने तिम्रो काम भयो। मैले भेलोसिटी र हाइट निकाल्न सिकाएँ भने अरू बाँकी सबै तिमीले निकाल्छौ भन्ने मानेको। सबै फर्मुलाको टर्ममा लेखेको छ होला किताबमा। फर्मुला कति याद हुन्छ भन्ने कुरा हुन्छ। धेरै फर्मुला याद गर्दाखेरि झन् बिर्सिन्छ, त्यसकारण कुरा बुझिराख्ने मात्रै भयो, कुरा बुझिराख्ने मात्रै भयो। अब एउटा क्वेसन गर्छु र त्यसपछि तिम्रो काम, सबै काम तिम्रो भनेर छोड्छु। एउटा क्वेसन एनर्जीको कुरा गर्छु फेरि अर्को। A proton of energy E incident on stationary nucleus of mass number A, then fraction of energy भनौँ कि एनर्जी भनौँ, then fraction लेखें, fraction किन लेखें, then energy imparted to nucleus is A मा 1 minus A by 1 plus A को square into E, B मा 1 minus A by 1 plus A को square into E by 2, त्यसपछि C मा A by 1 plus A को square into E, D मा A by 1 plus A को square into E. 2GS एकचोटि फेरि भन्नुस् भन्यो, 2GS एकचोटि फेरि भन्नुस् भन्यो है। हेर त, यो हाइटबाट कुनै पनि बल खस्यो भने यहाँ जाँदाखेरिको भेलोसिटी v बराबर √2gh हुन्छ। v भेलोसिटीले ठोकिएको वस्तु u ले उफ्रियो भने यसबाट माथि जानको लागि लाग्ने हाइट भनेको 0 बराबर लेख्नु पर्यो। यसमा 0 म्याक्सिमम हाइट कति हुन्छ, जति भेलोसिटीले माथि गयो त्यति नै भेलोसिटीले तल आउँछ। यो भेलोसिटी मैले u माने भने इनिशियल भेलोसिटी 0 हुन्छ, त्यसबाट मैले u बराबर √2gh1 भने। त भन त बाबु, यसबाट भेलोसिटी कोएफिसिएन्ट अफ रेसिस्टेन्स u भनेको u by v हुन्छ, u भनेको √h1 by h हुन्छ। यसकारण h1 = e² भनेर भन्छ। h0 पनि लेखा होला हेर्ने। त भन त, u बराबर √2gh1 कसरी लेखेको, u भेलोसिटीले माथि गयो भने u ले नै तल ठोकिन्छ, u ले ठोकिन्छ भने u बराबर 2gh1 लेखेको, किनभने सुरुमा यसको भेलोसिटी 0 छ भन्छौं। अब यसमा एउटा फर्मुला मैले लेखेको थिएँ, याद छ कि छैन? सबभन्दा पहिलो प्वाइन्ट हामीलाई के जान्नु पर्यो भने काइनेटिक एनर्जी ke अफ प्रोटोन भनौं, ke अफ प्रोटोन E बराबर हाफ m भनेको 1 v² भनेर युज गर्नु पर्यो। यसबाट m भनेको 1 भएको हुनाले v²/2 भन्नु पर्यो, v²/2 भन्नु पर्यो। यसकारण v बराबर कति हुँदो रहेछ त भन्दा √2e हुँदो रहेछ। अब यो एउटा प्रोटोन, हेर त, यो एउटा प्रोटोन गएर स्टेशनरी न्यूक्लियसमा ठोक्यो। स्टेशनरी न्यूक्लियसमा ठोकिसकेपछि, प्रोटोन गएर स्टेशनरी न्यूक्लियसमा ठोकिसकेपछि 2e, यहाँ अलिकति देखिएन, v √2e। स्टेशनरी न्यूक्लियसमा ठोकिसकेपछि हामीलाई v1 र v2 निकाल्ने फर्मुला थियो। एनर्जी इम्पार्टेड टु न्यूक्लियस भनेको हुनाले v2 निकाल्छौं। v2 न्यूक्लियसको भेलोसिटी कति याद गरेछ, यो याद गर्नुपर्छ, याद गरिराख्नुपर्छ। जसको ज्ञात छ त्यसको डिफरेन्स भन्नु पर्यो m2 minus m1 by m1 plus m2 into u1 plus twice m2 u2 m1 u1 by m1 plus m2। हाम्रो रिजल्ट यो थियो।
यो U2 हो। याद छ कि छैन? यो रिजल्ट याद छ कि छैन? यो फर्मुला याद छ कि छैन? भन त, यो फर्मुला याद छ कि छैन? अब यहाँनिर के भन्छ, स्टेसनरी हेलियर न्यूक्लियस भनेको हुनाले यो भ्यालु कति भयो? 0 0 हुने बित्तिकै 2u by 1 plus a हुँदो रहेछ v2 को भ्यालु। अब कहिलेकाहीँ v1 चाहियो भने हाम्रो रिजल्ट के छ? m1 minus m2 by m1 plus m2 into u1 plus twice m2 u2 by m1 plus m2। अब हेर, u2 0 भएको कारणले यसलाई यो पनि हट्यो। यो हट्ने बित्तिकै हाम्रो रिजल्ट के हुन्छ? 1 minus a by 1 plus a into v हुँदो रहेछ। मैले लेखेको आन्सर अलिकति मिलेन। काइनेटिक एनर्जी अफ प्रोटोन इज भन्नु पर्यो। इम्पार्ट एनर्जी अलि भाषा मिलेन है, मैले अलि एनर्जी अफ प्रोटोन इज भनेर भन्नु पर्यो। प्रोटोन इज त्यसको पनि हुन्छ, त्यसको आन्सर यहाँ भएन, त्यसकारण मैले यसरी लेखेँ। हेर त एकचोटी v1 र v2 निकाल्न सिकाएँ मैले। निकाल्न सिकाइसकेपछि तिमीलाई प्रोटोनको काइनेटिक एनर्जी चाहिएको छ भने ke अफ प्रोटोनको काइनेटिक एनर्जी हाफ m भनेको 1 v1 स्क्वायर भनेको कति? भनेको 1 minus a by 1 plus a into स्क्वायर into v स्क्वायर भयो। v स्क्वायर भनेको 2e भयो। 2e भएको हुनाले 1 minus a by 1 plus a into e हुँदो रहेछ। स्क्वायर into e हुँदो रहेछ। 1 minus a by 1 plus a into e भनेको आन्सर यो हो। अब यही क्वेशनमा के अफ न्यूक्लियस चाहियो भने के अफ न्यूक्लियस को काइनेटिक एनर्जी चाहियो भने हाफ m भनेको a हुन्छ। v स्क्वायर भनेको ठाउँमा v2 लेख्नु पर्छ। v2 भनेको ट्वाइस u by 1 plus a को स्क्वायर। हामीसँग भएको रिजल्ट अनुसार a by 1 plus a को स्क्वायर into लेख्नु पर्यो। यो u स्क्वायर भनेको 2e हुन्छ। 2e भनेपछि आधा आधा काटिन्छ, 2e हुँदो रहेछ। हेर त यहाँ, अब तिम्रो आवश्यकता अनुसार यहाँ 2e यस्तो पोजिसन छ भने आवश्यकता अनुसार निकाल्न सकिन्छ। ल मैले यति नै सिकाउन खोजेँ, बाँकी सबै तिम्रो काम भनेर छोडिन्। मैले नेक्स्ट टाइम भनेको भोलि दिएको छ, भोलि मैले हिटबाट सुरु गर्छु। तिम्रो केही कुरा छ भने सोध्यो भने बताउँछु। पहिलो पोइन्ट तिम्रो सोधेको कुरा बताउँछु, त्यसपछि